मैले हिजो यहीँ लगेर त्यो कहाँ पुगेँ त? होइन हौ बाउ, के खोजेको हौ मिलाएर? होइन, हिजो मैले यता कोदालो राखेको थिएँ, तैँले देखिनस्? जहाँ जहाँ भित्र गरेर त्यहाँ मैले कतै राखेँ कि। हुन्छ बाउ। अनि हिजो त यतै थियो। ए बाउ, के गर्छ यसले? कोदालो चाहिँ होइन, खुकुरी चाहिँ भेटायो। तँलाई त मैले कोदालो लिएर आइज भनेको थिएँ त, त्यो खुकुरले बारी खान्छ अब? बारी होइन बाउ, मासु खानुपर्छ मिलाएर। मासु नखा पनि धेरै दिन भयो है बाउ। हेर भने मैले पनि मासु नखाएको धेरै भयो, अब बाउ छोरा भयो एउटा प्लान बनाउनु पर्छ। बरु धने त यसो गर, गाउँमा गएर सबैसँग पैसा उठाएर आइज। कसरी बाउ? यसो भन, बाउ सिकित्तै बिरामी छ, त्यही भएर पैसा चाहिएको छ भनेर उठाएर आइज। जा उपचारको लागि भन्नु। भन् न, त्यस्तै भन्नु। हुन्छ बाउ, आज चाहिँ मासु खानु पाइने रहेछ। यहाँ मलाई मिटिङमा जान ढिलो भइसक्यो र के गर्नु? अब रिटायर मान्छे पऱ्यो, आफू त जुत्ता पनि कहाँ राखेछ राखेछ हेरेका यही रहेछ, आँखा पनि देखिँदैन, कमजोरी छौ। ऊ बेलामा पल्टनमा लडाइँ पर्दाखेरि अब के गर्नु, आँखा पनि बिग्रिहाल्यो, कान पनि तिमीले सुन्दिन। हेर यी केटाकेटीहरूको पनि कहाँ गएछ, यतै पढ्यो उतै फालो, वास्तै छैन। हाम्रो घरको केटाकेटी के गर्नु आफूलाई? अब के गर्नु, बुढेसकाल भयो औ भनेर हुँदैन, के गर्नु? गाउँमा बोलाउँछन्, मान्ने गुन्ने मान्छे भन्छन्, आफू पर्यो रिटायर लाउरे। ऊ बेलादेखिको गर्ने मान्ने मान्छे मै हो, लाखे फेरि मैले के बिर्सेँ। माइला बा छैन है? क्या हौ लाखे, कुन चाहिँ फेरि? ए धने, किन आइस, किन कराएको? लु भन् के को लागि आइस? मैले बा आउनु न बस्नु। बजिया मरा मेरो घरमा आएर मलाई नै बस भन्छ? लु के कामले आइ, बस् न छिटो, मलाई यहाँ हतार छ, मिटिङमा जानुपर्ने वा। हौ लाखे, लु कि लु भन् छिटो, लु आइ बस्नु, के को लागि आइस लु भन् त मरा, लु भन् छिटो। ए चेन पनि खुल्ले राखेर हेर यसको ताल। त्यस्तो होइन क्या, मैले कहिले काहीँ हावा खानु पनि दिनुपर्छ। खासमा भन्नुपर्ने नि माइला बा, तपाईँको टोपी चाहिँ साह्रै राम्रो क्या। टोपी मात्रैकै कुरा गर्छ यो मरा पनि, अब मान्छे नै म अब खतरा हो। हो त माइला बा, त्यो खतरा भएर त म आएको नि। लातले भुवाक्क दिने जस्तो कुरो नबङ्क्या न, छिटो भन् कुरा, के को लागि आइस? खासमा के हो नि माइला बा, मेरो बाउ चाहिँ साह्रै बिमारी भइरहेछ, बुढालाई यसो मासु खानु मन लाग्यो अरे, यसो हजुरले यसो पैसा विनियोजन गरिदिनु पऱ्यो कि। ए तिम्रो बाउ बिरामी, मासु खानु मन लाग्यो, पैसा मैले दिनुपर्ने? त्यही त माइला बा, बुढो भेरी सिरियस छ क्या, मिलाएर बुझ्नु न कुरो। ए पैसा मैले दिनु पऱ्यो होइन, एकछिन पखै त ल। यहाँ सुन धने, तेरो बाउले एक केजी मासुको पैसा पनि तिरेको छैन, त्यो मासुको पैसा ले अनि मबाट पैसा लैजा। ला, कस्तो तरको मान्छे रहेछ, पैसा पनि माग्छ फेरि भाग्छ फेरि, होइन खुकुरी देखेर पो भागे क्या हौ? यो खुकुरी त मैले दलेलाई पो मासु काट्न पुर्याउन जान आँटे थिएँ, ताल तालको मान्छे छ। हेलो, मैले त अस्ति पैसा चलाउनु दिएको, खोइ आधी मात्र दिस, आधी चाहिँ कहिले दिन्छेस्? हाँ कि सम्झाउन आउनु पर्ने हो? ओ लाले दाई, फोनमा के साह्रो बिजी हो? विदेशबाट कहिले आयो भाइ? दाई म भयो एक हप्ता जस्तो। ह
अनि धनीको खबर कस्तो छ हौ दाजु? गाउँतिर होला भाइ धनी। महिलावालाई माग्छु बुरु दिन्न भन्नु नि सिधै छ्या खुकुरी निकाल्नु पर्छ मिलाएर महिला बा पनि। अरे यसले पो पैसा गन्दैछ त, यहीसँग मागेर लानु पर्यो मिलाएर। हो साले के हो पारा पैसा सुन्नु खोज्छ है अनि दाइ, पैसा झर्नाट थियो मिलाइदिएको मिलाएर। थाहा छ मलाई दाइ, बाउ बिमारी भएर चाहिँ अलिकति पैसा चाहिएको थियो, मासु खानु मन लागेर अलिकति पैसा दिउँ। ए पैसा तँलाई, बिरामी मान्छेले दबाई खान्छ कि मासु खान्छ? साले तँलाई पैसा ल। उरे सिधै दिन भन्यो नि यार, आँखा मिलाएर कुटी गर्ने। ए साने दाई, साने दाई, ओ साने दाई, होइन को हो? ए धने तप, ल आइज बस। म बस्न आएको होइन यहाँ, तेरो अनुहारभरि चोटै चोट देख्छु त। यो घाउ, यो घाउ अघि माथि आउँदै थियो मिर्गा रहेछ, मिर्गालाई खेदाएको लडेर चोट भएको छैन के? ए हो र तैँले मिर्गा खेदाएको? अनि के काम ल्याएस् त धने? म के काम ल्याएको किन भन्नु, मेरो बाउको चलाएको पैसा फिर्ता दिने, फेरि यहाँ मिलाएर बब्बाल हुन्छ। होइन हौ धने, तँ बाउलाएको कति दिन भयो, कहिले चलाएको थिएँ मैले तेरो बाउको पैसा? बहाना गर्छ साने दाई, लाने बेला खन खनी बनेर लग्यो। होइन धने, कहिले लग्यो मैले? लाने बेला लग्यो, अहिले बिर्स्यो। तिमीले 50 मिलेर लगेको होइन लाने बेला? 50 भनेको 100 कि रुपियाँ? पख म लिएर आउँछु। होइन धने त छैन त, पैसा माग्ने बेलामा माग्यो, अहिले त भागेछ त, कारण के रहेछ? एकपल्ट घरमै गएर बुझ्नुपर्छ के हो। भाग पनि पाकिसक्यो, यो धने यतिखेरसम्म पनि आउँदैन, मासु लिनु पठाएको यतिखेरसम्म पनि आउँदैन, मान्छेलाई यहाँ मासु र भात खानु मन लागेको छ, के भने तातो पानी खाएर बस्नु परेको छ। कहाँ चाहिँ गयो होला यो धने, है यतिखेरसम्म पनि आउँदैन, पानी खाँदै बस्नु परेको छ यहाँ मान्छेलाई, यतिखेरसम्म पनि आउँदैन, कहाँ चाहिँ गयो होला यो धने? खोइ मासु खाने भनेको पैसा लिएन, खाली हात आइस् त नि। के गर्नु भाउ, तिम्रो त गाउँमा खुब नाम चलेको रहेछ नि। अनि तेरो भाउ हो नि त हौ, नाम त चलिहाल्छ नि, खोइ अनि ल्याइनस् त पैसा। हो रहेछ भाउ, नाम त खुब चलेको रहेछ, देखाइहाल्यो नि। के भन्छ यसले, यस्तो मजाको प्लान बनाएको, सबै प्लान त चौपट बनाएछ, अनुहारैभरि घाउै घाउ बनाएर आएछ, के भयो तँलाई अनि त्यो अनुहारैभरि? के गर्नु भाउ, कोसिस त गरेको अनि अब फेल भइहाल्यो प्लान त। म बिरामी भएको छ भनेर ढाट्नु लाउँदैन पत्याएन तिनीहरूले, अनि कस्तो खाले गाउँलेहरू रहेछ नि त हौ। तपाईँ बिमारी भएको भए पो गाउँले पत्याएको छ त, अनि तिमीहरू नि मैले बोधी खाएर आउनु पर्यो। तर भाउ एउटा छ मसँग प्लान। के प्लान हो तेरो? चोर्नु जानुपर्छ अब हामी। ए चोर्नु चाहिँ जानु हुँदैन किन हौ, ए जानुपर्छ त। होइन हौ, के चोर्न जाने सल्लाह हुँदैछ हौ बाउ छोराको, मैले सबै कुरा सुने तिमीहरू बाउ छोराको। हेर धनेका बाउ छोरा हो, तिमीहरूलाई यसरी ढाँटेर छलेर कति दिन पुग्छ? हेर धनेका बाउ छोरा हो, मलाई झन् तिमीहरूको कति माया लागेर यी सामान यी पैसा ल्याएर दिन खोजेको थिएँ, तर तिमीहरू बाउ छोरा कहिल्यै सुध्रेनौ,
त्यही भएर यो सामान म आफै लिएर जान्छु अब। त्यसैले यसरी ढाँट्नु छल्ने काम गर्नु राम्रो हुँदैन। इमान्दारिता देखायो भने सबैले गन्छन्, राम्रो काम गर्यो सबैले चिन्छन्। इमान्दारिता नै सबैभन्दा ठुलो धन हो। त्यसै कारणले गर्दा यस्तो नराम्रो कुरा चाहिँ नगर तिमीहरू। हेर, तिमीहरू बाउ छोरा यस्तो छौ भन्ने मैले सोचेको पनि थिएन। ल त्यसो भए म अब लागेँ। खायो बाउ मासु, तिम्रो चोर बुद्धि। चुप लाग्द। लाखे है भनेर हुँदैन के गर्नु। झुटो र छली कुराले आफैलाई सर्वनाश गर्छ भनेको यही हो। शास्त्रमा पनि ईश्वरले यस्ता कुरालाई म घृणा गर्छु भन्नुभएको छ। अहङ्कारी आँखा, झुटो बोल्ने जिब्रो, दुष्ट योजनाहरू रच्ने हृदय, असत्य बोल्ने झुटो साक्षी, यस्ता कुराहरू सबै घिनलाग्दा हुन् है। त्यसैले शास्त्रले के भन्छ भने, असल योजनाहरू बनाउनेले प्रेम र इमान्दारी प्राप्त गर्छन्। सबै कठोर परिश्रमहरूले लाभ हुन्छ, तर कुरै मात्र गर्ने चाहिँ दरिद्रमा पुग्छ है पनि भनिया छ है। अब कुरो बुझौँ हामी सबैजनाले है, त्यही त।